ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। यहाँहरु उपस्थित सबैलाई स्वागत र सबैलाई नमस्कार। आज फेरि हाम्रो साप्ताहिक सत्संगमा यो टपिक आजको अक्टोबर 2 को लागि फूड र मेडिसिन्स, खानेकुरा, खानपान र औषधि, यो विषयमा केही विचारहरू स्वामीजीले राख्नु भएको छ। त्यसको हामी यहाँ चर्चा गर्नेछौँ। यो खानेकुरा भन्ने बित्तिकै स्वामीजीले बारम्बार हामीलाई बताउनु भएको छ, अर्थ्याउनु भएको छ कि मोडरेसनको बारेमा, सन्तुलित आहार। र यो चीज सुरु गर्दाखेरि मैले एकचोटि फेरि रिमाइन्ड गर्न चाहन्छु स्वामीजीको कन्सेप्ट जुन अवधारणा छ र त्यो धेरै ठाउँमा बडा प्रमाणित र परिष्कृत हुँदै आएको धारणा छ। त्यो के भने हामीले खानेकुरा लिनु भनेको ऊर्जाको लागि हो। हामीले शरीरमा ऊर्जा लिने र ऊर्जा खर्च गर्ने बीचको ब्यालेन्स हुन सक्यो भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ, हामी स्वस्थ हुन्छौँ। र हामीले यो आहार विहारलाई याद गर्नुपर्ने कारण नै के हो भने यो एउटा भेहिकल हो। यो हाम्रो शरीर भनेको एउटा साधन हो। यो एउटा काल, एउटा भनौँ न 70-80 वर्षको या 100 वर्षको एउटा पूर्ण काल जीवन आयु हामीले मान्यौं भने त्यसमा हामीले केही कर्महरू गर्नको लागि, केही पुराना छापहरू हटाउनको लागि, हामीले जसले जुनसुकै उद्देश्यले यो संसारमा बाँचिराखेको भए पनि त्यो पूरा गर्नको लागि यो साधनलाई स्वस्थ राख्नु पर्दछ। र त्यो स्वस्थ राख्नको लागि आहारको मुख्य स्रोत, ऊर्जाको मुख्य स्रोत भनेको खानेकुरा हो। स्वामीजीले भन्नुभएको छ हामीमा हाम्रो ऊर्जा लिने तरिका भनेको प्रमुख यही खानेकुरा हो, ठोस खानेकुरा। अरु सूक्ष्म भनेको जुन हामी पानी पिउँछौं, हामी सास फेरिराखेका छौं र केही हामी अलिकति ध्यानमा लागिसकेका योगका केही चीजहरू जानिसकेका व्यक्तिहरू जसले चाहिँ ब्रह्माण्डीय ऊर्जासँग कनेक्ट हुनलाई जानिसकेका छौं, उहाँहरू हामी सबैले त्यो ब्रह्माण्डीय ऊर्जालाई पनि आफूसँग आत्मसात गराउन सक्छौं र त्यो बाटो पनि हामीले एउटा अपनाउन सक्छौं। र खर्च हामी पनि गरिराखेका हुन्छौं। खर्च कसरी गर्छौं नि काम गरेर, केही पनि फिजिकल एक्टिभिटी, मेन्टल एक्टिभिटी गर्दाखेरि त्यो खर्च हुन्छ। त्यही भएर स्वामीजीले भन्नुभएको छ मोडरेसन इन फूड महत्त्वपूर्ण हो, तर जीवनलाई सन्तुलित रूपमा सञ्चालन गर्नलाई फूड, अनि त्यसपछि हामीले वर्क जुन काम गर्छौं, रेस्ट हामी आराम गर्छौं, निद्रा त्यसैको अझै विस्तारित चीज भयो, अझै कन्जर्भेसन हुन्छ, रेस्टको फर्दर एक्सपेन्सन। र सेक्सुअल एक्टिभिटी र फिफ्थ भनेको हाम्रो मेन्टल एक्टिभिटी, एकदम चलिरहने मेन्टल एक्टिभिटी। भनेपछि यी 5 वटालाई हामीले मोडरेसन गर्यौं भने हाम्रो त्यो ऊर्जाको सञ्चिति र हाम्रो त्यसको चाहिँ सन्तुलन हाम्रो शरीरमा बनिरहन्छ। अत्यधिक खाना, एकदम कम खाना, दुईटै घातक। अत्यधिक मानसिक रूपमा त्यो जुन बेला पनि लगातार चलिरहने त्यो कमेन्ट्री जस्तो त्यस्तो विचारहरू, त्यो पनि हामीलाई हाम्रो ऊर्जा त्यसले लस्ट गरिराखेका हुन्छन्। हामी तनावमा हुन्छौं भन्छौं, अरू चीज भन्छौं, डिप्रेसनमा हुन्छौं भन्छौं, हाम्रो शरीर कस्तो शिथिल भएर आउँछ। त्यो सबै चीज हाम्रो ऊर्जा त्यसरी व्यय भइराखेको हुन्छ। अरू त्यसैगरी हामीले सेभ गर्ने तरिका भनेको आराम गर्दाखेरि हामीले सञ्चिति लिइराखेका हुन्छौं, खर्च गर्दैनौं। र जे चीज हामीले यो खानेकुरा लिइराखेका हुन्छौं त्यसलाई हाम्रो शरीरले बिस्तारै कन्भर्ट गरेर, परिवर्तन गरेर
7 वटा चरण हुँदै हामीलाई थाहा छ कि खानेकुरा 7 वटा चरण हुँदै भनेपछि सुरुमा सोलिड फुड लिन्छौँ हामी, त्यसपछि केही रस बन्छ जुन जुस भनेर भन्छ, त्यसबाट रगत बन्छ, रगत पछि मांसपेशी भन्छ, मांसपेशी पछि फ्याट, फ्याट पछि बोन्स, बोन्स पछि म्यारो, म्यारो पछि त्यो जुन प्योर ऊर्जा जुन छ त्यसलाई हामीले ओजस भनिरहेका छौँ त्यो भन्छ र त्यही ओजस नै बायोम्याग्नेटिजम कै स्वरूप हो प्योरेस्ट रूपमा। त्यसले हाम्रो शरीरलाई बनाउने, त्यसलाई पालन गर्ने, त्यसलाई चाहिँ नरिस गर्ने र त्यसलाई अगाडि बढाउने, सधैँ सन्तुलित स्वस्थ बनाउने काम गर्दछ। र यो सबै चरणहरू पार गर्दा जुन जुन चरणबाट पार भए ती अर्ग्यानहरूलाई यसले मद्दत गर्दै जान्छ। र हामीलाई थाहा छ कि हाम्रो ऊर्जा सबैभन्दा बढी हाम्रो बेसिक मेटाबोलिजममै खर्च हुन्छ। शरीर यत्रो हाम्रो जत्रो शरीर छ त्यसमा केही कार्यहरूले हामीले नजानिकनै भइरहेका छन्, जसलाई हामी मेटाबोलिक प्रोसेसेसहरू भन्छौँ हामी। त्यसमा 75% जति हाम्रो ऊर्जा खानेकुराले पाएको ऊर्जा हाम्रो खपत हुन्छ र बाँकी 25% मा हामीले कन्ट्रोल गर्न सक्ने चिज हुन्छ भनेको एक्सेसिभ थट्सबाट जुन गइरहेको छ, एक्सेसिभ बडीलाई एक्टिभ गराउँदा जुन खर्च भइरहेको छ, यी सबै चिजमा हाम्रो 25% मा हाम्रो कन्ट्रोल भइरहेको छ, कन्ट्रोल गर्न सक्ने अवस्था हुन्छ। त्यही भएर यो सारा मेटाबोलिक प्रोसेसेस बाहेकको जुन अझै अतिरिक्त ऊर्जा हामीलाई चाहिन्छ त्यसमा यो खानपिनको मोडरेसनले एकदम महत्त्वपूर्ण प्रभाव पार्छ। किनभने जहाँ हार्टमा केही चिज पुग्नै पर्छ भने शरीरको सिस्टम नै यसरी बनेको छ कि त्यहाँ पहिले नै पुग्छ। त्यो खानेकुरा मध्येबाट सबभन्दा चाहिने चिज पहिला हार्टमा पुग्ला, सबभन्दा ब्रेनमा पहिला पुग्ला, त्यही भाइटल अर्ग्यान्स भनेर भन्छौँ हामी, किडनीमा पुग्ला, लिभरमा पुग्ला। सो यी चिजहरूलाई शरीरले नै बरु शरीरको बाहिरी अङ्गहरूलाई डिसफङ्सनल बनाएर पनि ती ठाउँमा हामी पुर्याउने गरेकै छ, इनभोलन्टरी, हाम्रो दिमागमा आउनुभन्दा पहिले नै। त्यसमा हाम्रो 75% जति ऊर्जा व्यय भइराखेको हुन्छ। बाँकी ऊर्जा हामीले कन्सियसली हामीले युज गर्न सक्ने ऊर्जा। यति भूमिकाका साथमा यो अगाडि बढ्न चाहन्छु। स्वामीजी सुरुमै के भन्दै हुनुहुन्छ यहाँमै, खानपिनमा मोडरेसन हुनु पर्यो। त्यो खानपिनमा मोडरेसन किन हुनु पर्यो, त्यो सन्तुलित किन हुनु पर्यो भन्दा यो सबै हाम्रो ऊर्जाको अरू मेथडमा पनि प्रयोग हुन्छ। जुन 5 वटा हामीले भन्यौँ, फुड, वर्क, रेस्ट अनि सेक्सुअल एक्टिभिटी र एक्सेसिभ थट्स, यो 5 वटा चिजमा लागु हुन्छ। तर यहाँ आजको इक्जाम्पल फुड जुन सबैभन्दा सजिलो छ हामीलाई बुझ्नको। अब हामीले खानपिनमा सन्तुलित हिसाबले किन खानु पर्यो भने स्टेटमेन्ट सुरुमै स्वामीजी भन्नुहुन्छ, हामीले बडीले खानेकुरालाई पचाउँछ कि खानेकुराले नै बडीलाई खाइदिन्छ। हामीले यदि शरीरलाई ध्यानमा राखेर हामीले खानपिन गर्यौँ भनेदेखि हाम्रो शरीरले सजिलैसँग खानेकुराहरू पचाउँछ। नत्र भने त्यो खानेकुरा पचाउने क्रममा हाम्रो शरीरको यति अत्यधिक स्रोत साधन खर्च हुन्छ र ती खानेकुराले नै हाम्रो विभिन्न चिजहरू, रसायनहरू निकालेर हाम्रो शरीरका अन्य कार्यहरूलाई दखल दिन्छ। त्यसरी के भन्न सकिन्छ भने त्यसलाई हाम्रो शरीरलाई नै त्यही खानाले खाइदिन्छ। त्यही भएर सन्तुलित भएन भने जुन प्रयोजनको लागि हामी खानपिन गर्छौँ, आहार लिन्छौँ, त्यो उल्टो हुन जान्छ। त्यही आहारले नै हामीलाई अझै रोगी बनाइराखेको हुन्छ। हाम्रो खानेकुरा एकदम सफा, साधारण भनेको सामान्य हुनुपर्छ तर पौष्टिक हुनुपर्छ। सामान्य भनेको कम्प्लेक्स फुडहरू भन्दा सामान्य, पचाउन सजिलो हुने खालको खानेकुरा हुनु पर्यो र पौष्टिक हुनु पर्यो। यो हामी सबैलाई थाहा छ। आज यो संसारमा धेरै जसो क्षेत्र अझै पनि पौष्टिक खाना नपाएर कुपोषणको शिकार भइरहेको छ। र हाम्रो स्वामीजी भन्नुहुन्छ सामान्य घरमै घरेलु चिजहरू नै र घरको वरिपरि पाइने चिजहरू नै, तिनैमा पनि पौष्टिक चिजहरू छन्। हामीले खान नजानेर पनि कतिपय अवस्थामा हामीले यो सन्तुलित आहार पाउन सकेका छौँ। उहाँ अगाडि भन्नुहुन्छ अत्यन्तै यो हामी चिल्लो, पिरो, अमिलो भन्छौँ नि, यो अत्यन्तै गुलियो चिजहरू एकदमै थोरै मात्रामा मात्रै खाइनुपर्छ।
यिनीहरूलाई मिठो लाग्यो भन्दामा एकदमै धेरै गऱ्यौँ भने हामीलाई थाहा छँदैछ एकैछिनपछि या केही घन्टापछि हामीलाई समस्या दिन थालिहाल्छ। भनेपछि त्यो खानेकुरालाई ब्यालेन्स गर्दा सामान्य हाम्रो शरीरले पचाउन सक्ने खालको र पौष्टिक आहार लिनुपर्छ। तर पौष्टिक भन्दैमा अत्यधिकले पनि अप्ठ्यारो पार्छ र यी जो हाम्रो स्वाद जिब्रोले गर्दाखेरि हामी दुई चारवटा स्वादहरू एकदम कुनै कसैलाई मनपर्छ कुनै अर्को कसैलाई मनपर्छ, तर त्यो एक्सेसिभ रूपमा तिनीहरू पनि नलिउँ, ती थोरै थोरै मात्रामा लिउँ जसले यो शरीरले त्यो आनन्द पनि प्राप्त गर्छ स्वादको पनि र शरीरलाई हानि नोक्सानी केही पनि गर्दैन र त्यो अझै त्यो हामी पञ्चेन्द्रिय ध्यान भन्छौँ, त्यसमा हामी त्यो इन्द्रियलाई अझै सबल बनाउँछौँ र त्यो सबल बनेको इन्द्रियबाट हामी के बुझ्छौँ भने ओहो यस्तो स्वादिलो चिज खानेकुराबाट त यस्तो स्वादिलो स्वाद र आनन्द आउँछ भने त्यो परम तत्त्वको अनुभवमा त कति आनन्द होला भनेर त्यो रिफ्लेक्सन गर्न सक्छ। त्यही भएर मोडरेसन चाहिन्छ, त्यो अनुभव चाहिन्छ, तर त्यो अनुभवबाट हामी के थाहा पाउँछौँ भने जुन स्रोत हो यसको त्यो झन् कति मजाको होला, कति आनन्द दिने होला, कति स्वादिलो होला, कति रसपूर्ण होला, त्यो हामी थाहा पाउन सक्छौँ। त्यसको रिफ्लेक्सनको लागि यो शरीर साधनको रूपमा एकदम सही किसिमले राख्न सक्नुपर्छ, हामी एकदम यसलाई स्वस्थ राख्न सक्नुपर्छ। र इरेगुलर फुड हेबिट्स लिड टु एलिमेन्ट्स भन्नुहुन्छ, खानेकुरा पौष्टिक त छँदैछ तर अनियमित भयो भने पनि फेरि समस्याहरू सुरु हुन्छन्, रोगहरू हुन्छन्। त्यही भएर खानेकुरालाई नियमित राख्नुपर्छ, शरीरले मागेको बेलामा त्यो खानेकुरा उसले पाउनुपर्छ र नमागेको बेलामा जबरजस्ती हामीले त्यसमा यो खानै पर्छ भनेर त्यसलाई गर्न हुँदैन। मान्छेको कस्तो किसिमको उसले कार्य गर्दछ, शारीरिक उसको इन्भल्भमेन्ट कति छ, मानसिक कति छ, त्यसको अनुपातमा उसलाई सही ऊर्जाको पाउनको लागि कति खानेकुरा चाहिन्छ, त्यो हरेकलाई अलिअलि फरक हुन सक्छ। तर नियमितता एउटा हुनु पर्यो, नियमितता हुनु पर्यो। अनियमित कहिले बिहान कहिले बेलुका कहिले के, त्यसरी त हामीले शरीरलाई अप्ठ्यारोमा पार्ने काम मात्रै गर्छौँ। र यो स्वामीजी भन्नुहुन्छ कि यो गलत हो कि हामीले केही दुई चार दिन खानपिन बिग्रिएर या कतै टुरमा गइराखेको छु गडबड भयो, दुई चार दिन बिग्रियो, अथवा कुनै काममा लागेको छु दुई चार दिन खानै नखाएर भए पनि अथवा त्यसलाई एकदमै वास्ता नगरिकन गरे पनि अलि दिनपछि त म ठाउँमा आइहाल्छु नि, अलि दिनपछि त मेरो यो सबै ठिक भइहाल्छ नि, अथवा मेरो उमेर छ, म यङ छु, मैले अलिकति घचाड्न सकिहाल्छु भन्दै धेरै हामीले व्यवस्था गर्न थाल्यौँ भने, हाम्रो खानपिनलाई एकदमै अनियमित बनाउन थाल्यौँ भने त्यो सामान्य मेडिसिन, साधारण चाहिँ औषधि मूलबाट सधैँ ठिक हुन्छ भनेर मान्नु गलत हो भन्दै हुनुहुन्छ स्वामी। कहिलेकाहीँ ठिक हुन्छ सामान्य चिज, पहिलो दुई चारवटा चरणमा दुई चार पटक ठिक होला, तर बारम्बार हामी त्यही गल्ती दोहोऱ्याइरहन्छौँ भने त्यो बारम्बार त्यही सामान्य औषधि मूलक गर्दाखेरि त्यो ठिक हुँदैन। त्यसको लागि औषधि मूलकको पनि स्टेप बढ्दै जान्छ र ती सबै कम्बिनेसनले शरीर रोगले पनि गाल्दै जान्छ, शरीर त्यो हायर डोजको औषधि मूलक, अलि लामो समयको औषधि मूलकले पनि त्यसका पनि केही इफेक्टहरू हुन्छन् जसले हामीलाई प्रभाव पार्न थाल्छ। त्यही भएर यो हामीले एउटा गलत कन्सेप्ट के हटाउनु पर्छ भने रोग लागे के छ, केही समस्या हो भने के छ र हामी हस्पिटलमा गइहाल्छु, औषधि खाइहाल्छु, यहाँ गइहाल्छु, केही गरिहाल्छु, औषधि लिन्छु, ठिक भइहाल्छ। यो सधैँ त्यस्तो अवस्था नहुन सक्छ, किनभने हामी कति ड्यामेज गरिराखेका छौँ त्यो चेतना भइदिएको भए त हामी त्यो पहिलो मोमेन्टमै हामी त्यो अनियमितता खानेकुराहरूको लागि हेला हामी गर्दैन थियौँ होला। त्यही भएर यो सामान्य चिज हो, यसलाई सामान्य औषधि मूलले ठिक भइहाल्छ भन्ने नोसन हरेकमा लागू नहुन सक्छ। यो गलत कन्सेप्ट हामीले हटाउनु पर्छ। स्वामीजीले यही छोटोमा खानेकुराको बारेमा यही भन्नुभयो कि यही पौष्टिक हुनुपर्छ, सफा हुनुपर्छ, खानेकुराको महत्त्व बुझ्नुपर्छ। खानेकुराको महत्त्व यो शरीरलाई
उपयुक्त साधनको रूपमा मेन्टेन गर्नको लागि हो। यसलाई व्यवस्था गर्यौँ भने पनि समस्या हुन्छ, ओभर इन्डल्जेन्स गर्यौँ भने पनि खराब हुन्छ, किनभने त्यही खानाले हाम्रो शरीरलाई नै खान थाल्छ। अब सँगसँगै उहाँले औषधिको बारेमा पनि भन्नुभएको छ। औषधि बुझ्नको लागि हामीले रोग बुझ्नु पर्यो। अब रोग भनेको के हो, डिजिजेसहरू के हो, रोगहरू के हुन् भन्दा उहाँले भन्नुहुन्छ हाम्रा गलत कार्यकै परिणामहरू हुन्, जानेर नजानेर। यो जानेर वा नजानेर गरिएका जुनसुकै गलत कार्यहरू, कार्य हाम्रो के छ, हामीले त्यही अघि भनेकै 5 वटा चिज हाम्रो कार्य हुन्। कन्सियसली गर्ने कार्य ती नै हो। हामी खान्छौँ, हामी काम गर्छौँ, हामी रेस्ट गर्छौँ, हामी सुत्छौँ, हामी केही सेक्सुअल एक्टिभिटी इन्डल्जेन्सहरूमा हुन्छौँ, हामी केही मानसिक रूपमा सोच्छौँ। हामीले गर्ने कार्य योभन्दा बाहेक केही पनि छैन। केमा लगाउने भन्ने चिज आफ्नो ठाउँमा छ। तर यही चिजमध्येमा हामीले जानी नजानी गरेका कतिपय चिजले हामीलाई हानि गरिराखेका हुन्छन् र ती कतिपय हानिहरू हाम्रो शरीरकै इन्टेलिजेन्स जुन छ त्यसले हिल गर्न सक्ने, त्यसलाई ठिक पार्न सक्ने, त्यसको हाम्रो शरीरको आफ्नै सामर्थ्य छ। हाम्रो शरीरमा कहीँ सर्ट सर्किट भयो बायोम्याग्नेटिजमको भने त्यो शरीर केही समय लगाएर त्यो शरीर आफैले त्यसलाई हिल गर्न सक्ने, जुन सन्टिङ भन्छ हामी, ऊर्जाको सन्टिङ गरेर त्यसलाई हिल गर्न सक्छ, तर एउटा लिमिटसम्म। त्यही भएर सुरुवाती अवस्थामा हामी सामान्य औषधि मूलोले नै गर्न सक्छौँ अथवा सामान्य व्यायामले ठिक पार्न सक्छौँ। सामान्य अरू घरतिरकै जुन हामी सानो जडीबुटी थोरै मात्रामा युज गरेर गर्न सक्छौँ। तर जब बढ्दै जान्छ त्यो समस्या, ती सामान्य मेथड, सामान्य चिजहरू र शरीरमा आफूसित अलरेडी संग्रहित ऊर्जाले मात्रै त्यो रोगबाट हामीलाई मुक्ति दिलाउन सक्दैन। त्यसपछि हामी के गर्छौँ, हामी औषधि भनेर युज गर्छौँ। हामी व्यायामबाट सकेनौँ, शरीरले आफैले सकेन, हामी सामान्य जुन औषधि भनेर नचिने पनि केही स्ट्रिक्ट अब डाइटमा हामी बस्न थाल्छौँ। जब रोगी भएपछि त्यो हाम्रो अनौठो बानी छ। रोग लागिसकेपछि हामी एकदम स्ट्रिक्टली गर्न थाल्छौँ। तर ती चिजहरूले पनि हामीलाई ठिक नगरेपछि हामीले औषधि युज गर्नुपर्छ। भनेको जब शरीर आफैले चाहिँ त्यो समस्यासँग जुझ्न नसक्ने अवस्थामा हामी औषधिहरू प्रयोग गर्छौँ। र औषधिको मुख्य युज के हो भन्दा मुख्य युज बेसिकली दुईटा छ। रोगहरू विशेष त दुई किसिमको यो पाइन्छन्। एउटा भनेको अरू साना साना कीटाणुहरूले, प्राणीहरूले हामीलाई, हाम्रो शरीर विक भएको बेलामा अथवा शरीर हेल्दी नै हुँदा पनि उनीहरू स्ट्रङ भएको बेलामा हामीलाई आक्रमण गर्छन् र तिनीहरूले केही समस्याहरू गर्छन्, रोगहरू लगाउँछन्। तिनीहरूको लागि उनीहरू प्रति लक्षित ती अरू अन्य प्राणीहरू, सामान्य साना कीटाणुजन्य प्राणीहरू प्रति लक्षित केही औषधिहरू हुन्छन्। र धेरै जसो अरू औषधिहरू के हुन्छन् भने हाम्रो शरीरलाई कुनै पनि रोगबाट लड्नको लागि, रोग विरुद्ध लड्नको लागि तयार गर्ने हामीसँग सिस्टम, मेसिनरी सबै चिज छ। तर त्यति बेला रोग किन छ भने अरू त्यो जुन आक्रमण गरिरहेका अरू प्राणीहरू अथवा हाम्रो डिरेन्जमेन्ट, कुनै चिजले हामीलाई घात गरिसकेको छ भने त्यसलाई फेरि बनाउनलाई हाम्रो मेसिनरी कुनै कारणले गर्दा असक्षम भएको अवस्थामा यो औषधि मूलले हाम्रो शरीरलाई नै फेरि त्यो सक्षमता बढाइदिन्छन्, त्यो सामर्थ्य हाम्रो बढाइदिन्छन्। त्यही भएर औषधि मूलको काम शरीरलाई फेरि त्यो, हामी आजकल रोग प्रतिरोधात्मक क्षमता बढाउने भनेर भन्छौँ नि, त्यस्तै यो जसरी भ्याक्सिनले काम गर्छ। हाम्रो 3 किसिमका छन्, प्रिभेन्टिभ र हाम्रो यो ट्रिटमेन्टको हिसाबमा, उपचारको हिसाबमा। भनेपछि केही औषधि मूलहरूले हाम्रो प्रिभेन्टिभ काम गरिराखेका हुन्छन् लामो समयसम्म खानेहरूले। केही चिजले चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। केहीले यो जुन रोग विशेषलाई मद्दत हुने किसिमले हाम्रो शरीरकै सामर्थ्य बढाउन त्यसले मद्दत गर्छ। केहीले चाहिँ बाहिरी कीटाणुहरूलाई नै मार्नको लागि र त्यसबाट मुक्ति दिलाउनको लागि काम गर्छ। अनि मुख्यतया हाम्रो स्वामीजी
हामीलाई थाहा छ कि सिद्ध मेडिसिनको एउटा एक्सपर्ट प्र्याक्टिसनर हुनुहुन्थ्यो र आयुर्वेदको पनि एक्सपर्ट प्र्याक्टिसनर हुनुहुन्थ्यो। उहाँले विशेषतः यहाँ औषधि भन्ने क्रममा हाम्रो परम्परागत औषधिलाई विशेष त्यसको सन्दर्भ जोडिरहनु भएको छ र तर उहाँ एकदमै उदार चित्तको मान्छे र नयाँ औषधि मूलहरूको बारेमा पनि उहाँहरूको नराम्रो धारणा छैन। उहाँको यति नै छ कि अत्यधिक हामीले सेवन गर्यौं औषधि भने त्यसको साइड इफेक्ट, त्यसको चाहिँ नराम्रा इफेक्टहरूको बारेमा पनि बुझ्नुपर्छ र हामीले अत्यधिक सेवन गर्न थाल्यौं भने रोगले त हामीलाई गालेकै छ, ती औषधिहरू पनि बारम्बार हामी गल्ती पनि गर्ने, औषधि पनि प्रयोग गर्ने गर्दा त्यो साइड इफेक्ट्सहरूले हाम्रो शरीरलाई अझै दुःख पुर्याइराखेका हुन्छन्। त्यो पनि हामीले याद गर्नुपर्छ। त्यसै कारणले औषधि मूल त गर्नुपर्छ, तर त्यो छोटो समयको लागि भयो भने ठिक, लामो समयको लागि औषधि लिइरहनु पर्ने कार्य हामीले गर्न हुँदैन। त्यस्ता गल्तीहरू हामीले गर्न हुँदैन। केही त हामीले गल्ती नगरे पनि विभिन्न कारणहरूले हामीमा आइपर्छन्, जस्तो अहिलेको महामारी छ। आफैले गरेको नहुन सक्छ त्यो गल्ती, तर हामी रोगी हुन्छौँ, त्यो अवस्था बेग्लै हो। तर हामीले जहाँसम्म हाम्रा कार्यहरूले गर्दा नै रोगहरू निम्त्याइराखेका हुन्छौँ, विशेषतः खानपिनका भनौँ अनियमितता र गलत किसिमका खानेकुराहरू खाने र अत्यधिक मात्रामा आफूलाई मन परेका चिज मात्रै खाइदिने, जुन पौष्टिक नहुन सक्छन्, जसले हामीलाई हानि गर्न सक्छन्, ती चिजमा त हामीले पुरा कन्ट्रोल राख्न सक्नुपर्छ र तिनीहरूको कारणले गर्दा बारम्बार औषधिमूलक गर्नुपर्ने स्थिति चाहिँ आउन हुँदैन। त्यति कन्सियसनेस, त्यति चेतना हामीलाई हुनुपर्छ। त्यही स्वामीजी भनिरहनु भएको छ। स्वामीजीले भन्नुहुन्छ फर्मुला, स्वास्थ्यको एउटा सिम्पल फर्मुला के हो भन्दा उहाँ भन्नुहुन्छ बेस्ट मेथड प्रकृतिले जुन नियम दिएको छन्, प्रकृतिले त्यही प्रकृतिको नियमलाई मान्नु। प्रकृतिले के नियम दिनुभएको छ भने जब भोक लाग्छ तब खाने, भनेको भोक लागेपछि मात्रै खाने। अब यो यसको अर्थ के हुन्छ भने हामीलाई भोक लाग्नुको मतलब के अर्थ हो भने अघिल्लो पटक हामीले खाइसकेको खानेकुरा पचिसक्यो, बल्ल अब हाम्रो सिस्टमले नयाँ केही खानेकुरा लिन सक्छ र त्यसमा लाई प्रोसेस गर्ने अवस्था छ। त्यही भएर जब भोक लाग्छ तब मात्रै खाने। र यो सामान्य भाषामा यो भनिए पनि कति व्यक्तिहरूको बानी के भइसकेको हुन्छ, मानौ धेरै पटक मान्छेले खान्छन् र धेरै पटक यो स्टिमुलेटिङ चिजहरू, यो चकलेट अनि कुनै पाचक जस्ता चिजहरू अथवा अरू कुनै पनि जुन यो अमिलो चिल्लो यस्ता चिजहरूले हाम्रो रसायनहरू अलिकति भित्र बढी पैदा गर्दाखेरि त्यो त्यहाँ जुन इरिटेसन हुन्छ, जुन स्टिमुलेसन हुन्छ, त्यो हाम्रो पेटमा र अरू अवयवहरूमा नजिकैका, ती कारणले गर्दा हामीलाई त्यस्तै नै अनुभव गराउँछन् जस्तो सामान्यतया भोक लागेको बेलामा हुन्छ। अथवा भनौँ त्यही संवेदनलाई नै हामी भोक भनेर बुझिराखेका हुन्छौँ र खासमा हो पनि त्यही, तर हामीले त्यसलाई बाहिरी अरू स्टिमुलेटरहरू, केही चिज, अरू चिजहरू दिएर त्यसलाई हामी बढाइराखेका हुन्छौँ। तर त्यो वास्तवमा शरीरलाई चाहिएको होइन। शरीरको एउटा युनिटलाई चाहिँ हामी बढी एक्टिभ, बढी संवेदनशील बनाइराखेका छौँ। त्यसलाई पनि भोक भनेर कसैले, त्यही भएर आजकल एपेटाइजर्स हामीलाई के भन्छन्, त्यसलाई सुरुमा खाना खानुभन्दा अगाडि केही स्न्याकिङको रूपमा केही चिज यो भनौँ न एपेटाइजरको रूपमा इन्क्रिज के अरे खाने चलन छ। त्यो भनेको के भने शरीरलाई अब केही आउँदैछ भनेर हामी तयार गरौँ, तर शरीरलाई त्यसरी गर्नु भनेको त शरीरलाई झुक्क्याउने हो। जब त्यसलाई भोक लाग्थ्यो त्यसले आफै थाहा पाउँथ्यो म तयार छु भनेर। हामीले जबरजस्ती केही चिज अगाडि दिएर त्यसलाई हामी तयार हौ है भनेर भन्छौँ। अब त्यो कतिपय रोगबाट निस्किने क्रममा हामीले शरीरलाई तयार गर्नलाई महत्त्वपूर्ण राम्रो कुरा पनि हुन सक्छ, तर बारम्बार हामीलाई मिठो लागेको चिज खानको लागि त्यो शरीरलाई भोक लाग्यो भनेर
तिमी रेडी हौ है भनेर हामी झुक्क्याउन थाल्यौँ भने लङ टर्ममा हामी आफै झुकिराखेका हुन्छौँ र हामी आफै दुःख पाइराखेका हुन्छौँ। त्यही भएर जब नेचर प्रकृतिले हामीलाई सजिलो उपाय दिएकी छन् त्यो भनेको जब भोक लाग्छ तब मात्रै खाने, त्यसलाई हामी जति सक्छ त्यो फलो गर्दै जाउँ। र नियमितता भनेको जब हाम्रो शरीरलाई भोक लागेको बेलामा हामी खान सुरु गर्यौँ भने अटोमेटिकली त्यो नियमित रूपमा त्यही पिरियड्स त्यही नै समय जुन छ त्यो नियमिततामा परिणत हुन्छ। त्यो शरीरले त्यो प्राकृतिक देन हो, हाम्रो शरीर सजिलैसँग त्यसमा एडजस्ट हुन सक्छ। अन्त्यमा यसमा एन्ड गर्दा खाली यति नै भन्न महत्त्वपूर्ण हुन्छ कि हामी सबैजना हाम्रो शरीर र यसको स्वास्थ्यको चाहिँ पालन पोषण हेरचाह गर्नलाई हामी आफै जिम्मेवार हुन सकौँ। त्यो जिम्मेवार हुन सक्नको लागि हाम्रो शरीरले कसरी काम गर्छ भन्ने केही चीज जान्न जरुरी छ। हाम्रो ऊर्जाको स्रोतहरू के छन् र ऊर्जा खर्च हुने उपाय के छन् भनेर हामीले थाहा पाउन जरुरी छ। र हाम्रो शरीरका अवयवले जति थेग्न सक्ने भन्दा बढी भार उसले प्रशोधन गर्नु पर्यो भने त्यसमा सुरुमा अत्यधिक ऊर्जा जुन ठाउँबाट जुन अर्ग्यानले जति ऊर्जा त्यसले खपत गर्ने हो त्यो भन्दा बढी तिमी खपत गरेर भए पनि यसलाई यो भारलाई प्रशोधन गर भनेर हामीले त्यसलाई दियौं भने त्यो भार दियौं भने सुरुमा त्यसले प्रयास गर्छ अत्यधिक ऊर्जा त्यो क्षेत्रमा लगेर, तर त्यसपछि जब सक्दैन त्यसपछि त्यो अत्यधिक ऊर्जाको प्रवाहले त्यो अर्ग्यान पनि ड्यामेज हुन्छ र सँगसँगै अरु क्षेत्रबाट उसले त्यो ऊर्जालाई जुन डाइभर्ट गरिराखेको थियो त्यो यस हाम्रो आजको सन्दर्भमा त्यो पाचन प्रणालीमा त्यो अरु क्षेत्रमा पनि ऊर्जाको प्रवाह कम भएर ती पनि शिथिल र रोगी बन्न सक्छन्। त्यही भएर यो सिस्टम हाम्रो शारीरिक जुन संरचना छ र त्यसमा ऊर्जाको प्रवाहहरूले जसरी काम गर्छन् त्यसलाई बुझेर हामी हाम्रो शरीर र हाम्रो स्वास्थ्य प्रति हामी जिम्मेवार बनौं। किनभने त्यो शरीर स्वस्थ शरीर नै हो जुन हाम्रो ट्रुथ सत्यसम्मको हाम्रो यात्राको क्रममा हाम्रो साधन हो र यो महत्त्वपूर्ण साधन हो। हामीले अहिले पाएका छौं, यसलाई उपयोग गरौं, सही किसिमले उपयोग गरौं र यसको लागि खानपिन आहार विहारमा हामी सन्तुलन राख्न सकौं, जिम्मेवार बन्न सकौं। यतिमै भनेर मैले आजको यो अन्त्य गर्न चाहे। स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। बी ब्लेस्ड बाय द डिभाइन। धन्यवाद। थ्याङ्क यू डाक्टर साहब, यो बडा महत्त्वपूर्ण विषय थियो र यसबाट हाम्रो शारीरिक मानसिक र हाम्रो आध्यात्मिक यात्रा पूरा गर्नमा र ईश्वरीय शक्तिलाई बुझ्नमा त्यसमा लीन हुनमा मद्दत गर्छ। यहाँलाई धेरै धन्यवाद। साथीहरू, डाक्टर रोजनले प्रस्तुत गर्नुभएको यस्तो राम्रो विषयको लागि उहाँले हामी धन्यवाद दिउँ। डाक्टर रोजन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड। डाक्टर रोजन को पूरे परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। साथी, अब हाम्रो डाक्टर थापा हुनुहुन्छ। डाक्टर साहब, हजुरबाट चाहिँ पनि केही यसमा थप गरौँ, अनुभव सेयर गरौँ, अनुरोध छ प्लिज। ईश्वरमा नमन, गुरु वेदाद्री महर्षिमा नमन। ईश्वरले हामी सबैको कल्याण गरून्। र सर्वप्रथम त म जुन डाक्टर रोजनले जुन कुराहरू आज प्रस्तुत गर्नुभयो उहाँप्रति म धेरै आभार प्रकट गर्न चाहन्छु। र म अब आफ्नो यो कुरामा चाहिँ उहाँले भनेका कुराहरूमा म अब दोहोऱ्याउनु पर्ने आवश्यकता वास्तवमा केही पनि छैन। त्यो सर्लङ्गै छ, एकदम प्रष्टसँग चाहिँ ज्ञानदेखि अब कुराहरू छन्। यसलाई अलिकति के भन्दा व्यावहारिक जीवनमा चाहिँ के भन्दाखेरि कस्तो चाहिँ अब हामीले अब अभ्यास गर्दै जाँदा, साधना गर्दै जाँदाखेरि के भन्दाखेरि यसको चाहिँ प्रतिफल चाहिँ कस्तो अब
पाइने रहेछ भन्ने बारेमा म अलिकति आफ्नो चाहिँ अनुभव र यसलाई अलिकति थप कुराहरू चाहिँ यसलाई थप पुष्ट्याए भनौँ न, यो गर्न चाहिँ म चाहिँ अब अहिले गर्न गइरहेको छु। खास गरिकन अब यो खानपानको बारेमा कुरा गर्दाखेरि के भनेदेखि यो खानपान भन्ने कुरो हाम्रो शरीरको लागि के भनेदेखि एउटा शक्तिको स्रोत त यो हुँदै हो। त्यो खाना अनुसार चाहिँ हाम्रो के भनेदेखि एउटा विचार, हाम्रो शरीरको गुण पनि विकास हुँदै जाने रहेछ। हाम्रो ऋषिहरूले चाहिँ अब पहिला चाहिँ के भने अब यो भनौँ न, अब यो त्रितात्विक गुण भन्छ नि, अब जुन अब 3टा गुणहरू होइन, 3टा गुणहरू चाहिँ के भनेदेखि अब हाम्रो मानिसमा विकास हुन्छ भनेर के भने उनीहरूले भने जस्तै अब भन जस्तै तामसी गुण, राजसी गुण र के भन्छ सात्विक गुण। यो यी 3टा चाहिँ के भनेदेखि अब जुन अब त्रिगुणहरू चाहिँ जुन अब छन्, अब यो हाम्रो खानाबाट चाहिँ यो गुणको के भनेदेखि यो त्यो गुणको चाहिँ विकास भएर आउने चाहिँ रहेछ। जस्तै अब मेरो आफ्नो कुरो गर्दाखेरि म पहिले अघि तामसी खालको थिएँ, म तामसी भोजनहरू गर्थेँ, माछा मासु धेरै खान्थेँ एकदम होइन। त्यसपछि गएर अब नसालु पदार्थहरू पनि अब वास्तवमा खाइन्थ्यो। मिठो पाइयो भने धेरै खाने, एकदम थुप्रै खाने। मासु पाइयो भने अब हामी त हप्ता के अरे एक हप्ता शनिबार चाहिँ पुरै खसी काट्ने एकदम होइन, च्याङ्रो काटेर चाहिँ के भनेदेखि पुरै भोज भतेर गरेर बेसरी खाने, राति 11-12 बजेसम्म अब खाइरहने। त्यस्तो अवस्था चाहिँ हुँदाखेरि के हुन्थ्यो भनेदेखि धेरै शरीरलाई के भन्दै अब यो कन्स्टिपेसन हुने, कब्जियत हुने, त्यो एउटा ठुलो समस्या एउटा त्यो थियो भने। अर्को चाहिँ के भन्दा अलिकति यो टाउको चाहिँ के भन्दा अलिकति अब दर्द हुने, टाउको चाहिँ के भन्दा अब माइग्रेनको समस्या पनि वास्तवमा अलिकति हुन्थ्यो, नाकहरू क्लियर हुनुहुन्थ्यो, अलिकति साइनसको चाहिँ के भनेदेखि अब समस्याहरू देखिएको थियो एकदम। मैले यो समस्याले के भन्दा अब कसरी निराकरण गर्ने भनेर म डाक्टर कहाँ चाहिँ के भन्दा अब क्लिनिकमा चाहिँ अब धाउँथेँ। उहाँहरूले अब के कुराहरू चाहिँ के अब औषधिहरू लेखिदिने भयो, त्यो खाइयो। तर ती औषधिहरूले मलाई वास्तवमा छोइसकेपछि के मैले आफूले आफ्नो शरीरप्रति मैले आफूले वास्तवमा अनुसन्धान गर्न थालेँ क्या। मैले के गरेँ भनेदेखि खानेकुरोमा चाहिँ के भनेदेखि अब तामसी भोजनलाई के भनेदेखि अब छोड्नु पर्यो भनेर के मैले माछा मासु पुरै खान छोडेँ। मदिरा पनि मैले नखाएको धेरै वर्ष भइसक्यो, 10-15 वर्षै भइसक्यो एकदम। चुरोट बिडी त मैले पहिले सुरुदेखि नै नखाएकै हो। स्कुलमा बढी जोड दिने, त्यसपछि गएर कहिलेकाहीँ अब दही दुधहरू खाने, अलिकति झोल पदार्थहरू चाहिँ अब केही खाने। त्यसपछि गएर मैले आजकल के भन्छ बेलुका पनि म खास त भन्दा त्यो चिजको हेभी खालको चाहिँ म डाइट मैले केही पनि लिन्दैन। हलुका मैले 3-4 बजे नै 5 बजेभन्दा अगाडि नै लिइसकेको हुन्छ। यदि कहिलेकाहीँ अब बाहिर चाहिँ मिटिङ सिटिङ परेको चाहिँ ढिलो भयो भनेदेखि मैले मिटिङमै केही खाइसकेको हुन्छ एकदम होइन। प्रायः गएर अब घरमा आएर के भनेदेखि अलिकति अब घरका मान्छेहरू मन राख्नको लागि मात्रै 1-2 ग्लास खानै हो। तर म खासमा मैले भित्रैले के चाहेर मैले चाहिँ खाने। यसले गर्दाखेरि के भनेदेखि अब अहिले मेरो चाहिँ छोटकरी भन्नु पर्दाखेरि कन्स्टिपेसन अहिले वास्तवमा खासै हुँदैन र सामान्य चाहिँ के भनेदेखि मेरो अब त्यो पेट अहिले सफा छ एकदम। अनि अरू पेट सफा भइसक्यो, मेरो टाउको दुख्ने त के त्यो यो पाइरहनु यो हात राखेर के समाएर बस्ने मान्छे अहिले मेरो त कुनै समस्या छैन। त्यो मलाई किन टाउको दुख्दैन अहिले। अनि नाक पनि के भनेदेखि अब यो साइनस पनि मेरो क्लियरै हुन्छ एकदम। अरू रोगहरू पनि अब धेरै मेरा चाहिँ अब यो तिग्राहरू दुख्ने हेर्दा अलिकति लग भएर म ठिङ्ग उभिनु पर्ने अवस्था थियो होइन। त्यो अहिले मेरो के भनेदेखि त्यो छैन। म फटाफट चाहिँ के भने हिँड्न चाहिँ अब सक्छु एकदम। त्यो चाहिँ पेन पनि मेरो तिग्रामा अहिले अब छैन होइन। त मेरो शरीर चाहिँ के भनेदेखि अब हलुका जस्तो चाहिँ किसिमको फिल हुन्छ। त्यस कारणले के भने यो खाने भन्ने कुरो चाहिँ के भने सात्विक भोजन, यो अब हामी चाहिँ यो अध्यात्ममा सात्विक भोजन भनिन्छ एकदम होइन। यो सात्विक भोजन चाहिँ अब धेरै महत्त्वपूर्ण छ। यो सात्विक भोजन मात्र हामीले गर्न सक्यौँ भनेदेखि अब हाम्रो शरीर पनि के भने आरोग्य हुन्छ। त्यसपछि गएर मन पनि शुद्ध र पवित्र। हामीले के भनेदेखि अब जे देख्यौँ त्यही कुराहरू के भनेदेखि अब साँचो सत्य कुराहरू, सत्यचित्त आनन्द, सच्चिदानन्दको चाहिँ अवस्था चाहिँ के भने हाम्रो खानाबाट मात्रै पनि प्राप्त गर्न सकिन्छ। यो एउटा पहिलो चाहिँ के भनेदेखि अब खानेकुरो चाहिँ पहिलो स्टेप। यसले के भनेदेखि हामीलाई धेरै चाहिँ के भनेदेखि अब रोग व्याधिहरूबाट त हामी धेरै अब बच्छौँ। अब हामी मर्ने क्रिया त एउटा प्रकृतिको नियमै हो एकदम होइन। तर मर्दाखेरि पनि मेरो विचारमा लाग्छ, मैले अहिले अध्ययन गरिरहेको छु मान्छेको मर्ने बेला चाहिँ कसले के भन्छ कस्तो छ भनेर के म सोचिरहेको छु, मैले हेरिरहन्छु होइन। आमा मर्दा चाहिँ म प्रत्यक्ष थिएँ, बुवा मर्दा अलिकति मैले अब त्यो अलिक पछि म पुगेँ एकदम होइन। अरू मर्दाखेरि पनि हेर्छु, जो मान्छे सात्विक छ उनीहरूको मरण चाहिँ के भने धेरै रोगले नसुताइकन के भने एकदम आनन्दसँगले के भने स्मुथली चाहिँ के भने डाई हुन्छन् मान्छेहरू। जो मान्छे तामसी छन् तिनीहरूको जीवन के सास प्राण पनि जान अप्ठ्यारो हुन्छ, एकदम अति गाह्रो हुन्छ। मेरो एकजना के ससुरा चाहिँ उहाँ एकदम यति तामसी कि धेरै मासु, उहाँहरूले हरेक छाक चाहिँ मासु खानै पर्ने।
म आफै शिकारी एकदम कति धरी दिन चाहिँ शिकार गर्नुपर्ने माछा मासु चरा चुरुङ्गी जन्तुहरू जे पाउँछ त्यो खाने उहाँलाई मर्ने बेला धेरै गाह्रो नै पर्यो अति गाह्रो भएर के धेरै उहाँ चाहिँ शरीर चाहिँ जीर्ण भएर चाहिँ उहाँ चाहिँ के भनेदेखि सासै नगर अनि मैले चाहिँ छोराहरूलाई मैले भनिदिएँ कि सालाहरूले चाहिँ अब बुवाको लागि एउटा प्रायश्चित्त गर्नु चाहिँ पर्यो अब उहाँले धेरै जीवजन्तु मार्नु भएको छ कोसीमा गएर माछा मार्नु भएको छ एकदम होइन धेरै चराहरू मार्नु भएको छ सबै बाटाहरूमा चाहिँ के भनेदेखि अन्नहरू छरिदेऊ कोसीमा गएर के भनेदेखि चामल छरिदेऊ चिउरा छरिदेऊ एकदम होइन र मैले के भने जीवनमा के भने तिमीहरूको यो प्राण हत्या गरेर मैले ठुलो गल्ती गरेँ मलाई के भने क्षमा देऊ र के भनेदेखि र मेरो प्राण चाहिँ के भनेदेखि अब एकदम सजिलैसँग के भनेदेखि बितोस् मलाई चाहिँ के भनेदेखि दुःखबाट मुक्त गरिदेऊ भनेर के भने प्रायश्चित्त गर्न लाउ त भनेर मैले चाहिँ के भने उनीहरू पहिलोचोटि मेरो कुरो पत्याएन उनीहरूले मैले दोस्रोचोटि फेरि स्ट्रेस गरेर भनिसकेपछि के भनेदेखि अरू त सासै जाँदैन अनि मेरो कुरो उनीहरूले मान्नै पर्यो म यहाँबाट मैले गाउँमा फोन गरेर भने एकदम होइन भनिसकेपछि वास्तव मैले भनेको चाहिँ त्यो गरेको चाहिँ 2 दिनभित्र उहाँको चाहिँ प्राण गयो हेर्नुहोस् यस्तो किसिमको चाहिँ अब एउटा चाहिँ अब प्रकृतिसँग पनि वास्तव हामीले क्षमा याचना गर्नुपर्छ प्रकृतिको नियमलाई मिचेर जसले काम गर्छ भनेदेखि त्यसलाई प्रकृतिले पनि दुःख दिन्छ यति भन्दै के भनेदेखि मेरो आफ्नो भनाइ चाहिँ यी टुङ्गाउँदै फेरि ईश्वरप्रति नमन गुरु वेदादी महर्षिमा नमन र हाम्रो बाँकी सबै साथीहरूमा पनि मेरो धेरै धेरै नमन र मेरो डाक्टर रोजनलाई फेरि आभार प्रकट गर्दै मेरो आफ्नो एउटा सानो चाहिँ के भन्ने भनाइ अनुभव चाहिँ म यी टुङ्ग्याउन चाहन्छु बी ब्लेस्ड बाइ द डिभाइन बी ब्लेस्ड बाइ द डिभाइन बी ब्लेस्ड बाइ द डिभाइन ओम शान्ति शान्ति थ्याङ्क यू डाक्टर साहब छोटोमै धेरै कुरा बडा इम्पोर्टेन्ट महत्त्वपूर्ण भन्नुभयो अनुभवको जुन प्रस्तुति हो त्यो हामी सबैले काम लाग्ने चिज रहेछ र छोटोमा धेरै कुरा बुझियो यहाँले पनि बडा राम्रो एउटा भन्नुभयो कि उपलब्ध छ सबै बाटो आफ्नो चाहिँ चोइस आफ्नो हो तपाईँ चाहिँ अब राक्षस बन्ने हो कि अब तथागत बन्ने हो चोइस त आफ्नो हो हाई स्कुलमा पनि मैले त 6-7 क्लासमा कहिले हो संस्कृतमा चाहिँ को क्लासमा एउटा कोर्समा एउटा थियो संस्कृतको त ठ्याक्कै त याद छैन तर उसको नेपाली भर्सन के थियो भने आफ्नो इन्द्रियहरूलाई वशमा राख्नु दुःखको बाटो हो यसलाई खुल्ला छोडिदिनु सुखको बाटो हो भनेर उक्ति भनिएको छ तर विद्वानले यी दुईटा मध्ये आफ्नो बुद्धिले प्रयोग गरेर जुन राम्रो लाग्छ त्यही पालन गर्नु भने थियो भनेपछि हामी त्यसबेला खासै त्यति बुझ्दैन थियौँ हाँसेर उडाउँथ्यौँ कि त्यसो भए के को इन्द्रियलाई बस गर्नुपर्ने मजाले ऐस गर आराम गर मजे मजा छ भनेर त्यसलाई फलो गरेर त भइगयो नि भनेर हामी त्यो बेला फिल गर्थ्यौँ अब उहाँ आएर ठिक रिभर्स भएछ यो कि जुन अनुभव हाम्रो डाक्टर थापाले प्रस्तुत गर्नुभयो ठ्याक्कै त्यही हो क्लियर छ र चोइस आफ्नो आफ्नो हो थ्याङ्क यू डाक्टर थापा धेरै राम्रो अनुभव सेयर गर्नुभयो साथीहरू डाक्टर थापाजीले उहाँको राम्रो अनुभव सेयरिङको लागि धन्यवाद दिउँ डाक्टर थापा बी ब्लेस्ड बाइ डिभाइन बी ब्लेस्ड बाइ डिभाइन बी ब्लेस्ड बाइ डिभाइन डाक्टर थापाको पुरै परिवार बी ब्लेस्ड बाइ डिभाइन बी ब्लेस्ड यहाँहरूको अनुमतिले आजको यो सत्सङ्ग कार्यक्रम यही समाप्त गर्ने उद्घोष गर्दछु यहाँहरूको आजको दिन शुभ होस् पुरै हप्ता र शुभ होस् आउने दसैँ विजयादशमीको सबैको शुभकामना ईश्वरीय शक्तिले हामी सबैलाई सधैँ रक्षा गरौँ बी ब्लेस्ड बाइ डिभाइन बी ब्लेस्ड बाइ डिभाइन बी ब्लेस्ड